खबरदार, रवि दाई का साथ में 3 करोड़ नेपाली जनता को साथ छ। रवि दाईलाई फसाउन सकिन्छ कि यसलाई झुटा मुद्दामा सेल्टाउन सकिन्छ कि अनि भ्रष्टाचारको अरबौं लगानी हुस्यार्न सकिन्छ भनेर निर्दोष मान्छेलाई दोषी बनाउन नखोज। खबरदार सरकार, जनताले दोरो खुट्टा टेकेको छ। रवि लामिछाने जेलबाट निक्लिए पनि हामी आन्दोलन छोड्दैनौ, किनभने यो 86 अर्बको कुरा छ। यो दोषी को छ त्यो सरकारले ल्याएर अगाडि ल्याएर जेल हाल्नुपर्छ, अनि बल्ल हाम्रो आन्दोलन पुरा हुन्छ, नत्र भने आगो बल्छ। रवि दाईलाई 2 तिहाईको दममा सरकारले झुटा मुद्दा लगाएर ठगको ट्याग लगाएको छ, आफ्नो राजनीतिको कुर्ची बचाउनको लागि। निर्दोष व्यक्तिलाई सकेसम्म यसलाई सडाउन पाए, रवि जस्तो दोस्रो व्यक्ति जन्मने छैन भनेर रविलाई अन्य र अत्याचार पारेर राति बुट बदार्दै पोखरा लयो। हामी 4 दिनका दिन पोखराबाट आन्दोलन गरेर हिजो मात्रै फर्केका हौँ। उहाँ पनि 77 जिल्लाका बुवा आमा दाजुभाइ दिदीबहिनी पोखरेली बुवा आमा रविको साथमा खम्बा बनेर उभिनु भएको छ। 2 तिहाईको सरकार ले थाहा पाउनेछ, खुट्टा कमाइसकेको छ। अन्यायको विरुद्धमा 2 तिहाईको सरकार, जनता रविको साथमा छ। 13 पाराले रविलाई हेणा बुटोल लैजा, धनगढी लैजा, जहाँ जान्छस् रविलाई त्यहाँ चिनाएर छोड्छस्। रवि दाईलाई र ठगीको ट्याग हटाई, 13 धनबहादुर गुरुङको छानबिन गर, परराष्ट्र मन्त्री आरजु राणाको छानबिन गर, अनि अहिले दान लगेको जग्गाको कसैले 1 रु 1000 दिँदा 100 चोटि सोध्छ भने करोडौँको जग्गा दान लिने सरकारले त्यो पनि 1000 चोटि सोध। सरकार भ्रष्टाचारी जति सबै सरकारमा भएर निर्दोष रविलाई फसाउन पाउने छैनस्। खबरदार, रवि दाईका साथमा 3 करोड नेपाली जनताको साथ छ। रवि दाईलाई फसाउन सकिन्छ कि यसलाई झुटा मुद्दामा सेल्टाउन सकिन्छ कि अनि भ्रष्टाचारको अरबौँ लगानी हुस्यार्न सकिन्छ भनेर निर्दोष मान्छेलाई दोषी बनाउन नखोज। खबरदार सरकार, जनताले दोरो खुट्टा टेकेको छ। अब यो रवि लामिछानेको लागि संसदीय समिति छानबिन भयो पहिला, त्यो छानबिनबाट सहकारीको पैसा रविले कति पनि लिएको छैन भनेर प्रमाणित भइसकेको कुरा हो। फेरि रविलाई गोर्खा मिडियामा 1.5 वर्ष लगाएर निचरी गोर्खा मिडियामा छानबिन भयो, त्यहाँबाट पनि कम्पनी एन्डको कुनै पनि कानुन छैन कि रविलाई अहिले फसाउनको लागि। तर पनि सरकारले आफ्नो दममै देखाएर रविलाई अहिले जेलमा राखिरहेको छ। यो सब प्रतिशोध हो, यो कसैको राजनीति जोगाइदिनको लागि गरेको प्रतिशोध हो भन्ने जनताले बुझेको छ। यदि असली सहकारीको छानबिन गरेर असली सहकारी नै पत्ता लगाउने भए धनराज गुरुङलाई किन ल्याएको छैन सरकारले छानबिनमा? मितेरी सहकारीको 6 जनालाई छानबिन हुनपर्छ भनेर भनिराख्दा धनराज गुरुङको नाम काटेर 5 जनाको मात्र छानबिन समितिमा छानबिनमा राखेको छ। किन यस्तो सरकारले आफ्नो मान्छे जोगाउने र अरूलाई फसाउने काम गरिरहेको छ? यसको विरुद्ध हामी एकजुट भएर लागेका छौँ। सरकारलाई सहकारी पीडितलाई न्याय दिनु नै छैन। सहकारी पीडितको न्यायको राष्ट्रिय स्वतन्त्र पार्टीले बोकेको छ। राष्ट्रिय स्वतन्त्र पार्टीले हो सहकारी पीडितको न्याय दिने, यो सब देखावटी हो, आफ्नो राजनीति जोगाउनको लागि सरकारले गरेको दम्म हो भन्ने हामी सबैको बुझाइ छ। खास हामी रवि लामिछानेको न्यायको लागि आएका थियौँ, अब हामी अर्को न्यायको लागि पनि आउँदैछौँ, जनताको न्यायको लागि। किनभने अब हामी आन्दोलन कहाँ पुग्दै गर्दा, अब तपाईँको रवि लामिछाने छुट्दाखेरि बाहिर ऊबाट जेलबाट निस्किँदाखेरि पनि अब हाम्रो आन्दोलन निश्चित हुँदैन, बन्द हुँदैन। किनभने तमाम सहकारी पीडितहरूको त्यो एजेन्डा समावेश भयो भने मात्रै हामी त छोड्न तयार छौँ। किनभने 87 अर्बको कुरा छ यहाँ, 87 अर्बमा अब 3 करोडको चाहिँ कुराले गर्दा सरकारले यो हङ्गामा मचाइरहेछ। अब हामी 86 अर्बको हिसाब किताब खोज्दैछौँ। यो पीडितहरू धेरै मैदानमा, सहकारी पीडितहरू पनि बिस्तारै बिस्तारै तपाईँहरूको आन्दोलनमा आइराख्नु भएको छ। रवि लामिछानेले हामीलाई ठगेको होइन, हामीलाई ठगेको सरकार हो भनिराख्नु भएको छ उहाँहरू पनि। हजुर, अब खास भन्ने नै वास्तवमै हो, वास्तवमा ओरिजिनल सहकारी पीडितहरू चाहिँ हाम्रो उसमा आन्दोलनमा आउनु भएको छ, डुप्लिकेट सहकारी पीडितहरू चाहिँ अरू पार्टीको भिजिलान्ते भएर आउनु भएको छ। होइन, खास भन्ने भने हामी चाहिँ उहाँहरूलाई जुन वास्तविक सहकारी पीडित हो उहाँहरूलाई साथ दिन चाहन्छौँ। हामी चाहिँ उहाँहरूको आन्दोलन र हाम्रो आन्दोलन एउटै हो, किनभने हाम्रो जबसम्म हामी चाहिँ उहाँहरूलाई न्याय हुँदैन तबसम्म हामी लागिरहन्छौँ, र अन्तिम अवस्थासम्म पनि हामी चाहिँ उहाँहरूको चाहिँ माग पुरा नभएसम्म हामी यो आन्दोलन छोड्दैनौँ। रवि लामिछाने जेलबाट निक्लिए पनि हामी आन्दोलन छोड्दैनौँ, किनभने यो 86 अर्बको कुरा छ। यो दोषी को छ त्यो सरकारले ल्याएर अगाडि ल्याएर जेल हाल्नुपर्छ, अनि बल्ल हाम्रो आन्दोलन पुरा हुन्छ, नत्र भने आगो बल्छ। सरासर जनताहरूलाई झुकाइरहेको छ,
जब अपचलन गरेको पैसा भनिएको छ मेरो विषयमा के लाग्छ भने मैले बुझ्दाखेरि जनताहरूलाई सरासर यो सरकारले र यो जति पनि पीडित भनिरहेछ पीडितको नायकीहरूले जब एउटा सहकारीमा पैसा राख्दाखेरि कति करोडसम्म राख्नु पर्ने र कति करोडसम्म झिक्नु पाउने भन्ने कुरा उहाँले थाहा पाउँदा पाउँदै बिचौलाहरूसँग मिलेर उनीहरूको ग्रुप मिलेर अनि एउटा व्यक्तिलाई करोडौँ अरबौँ पैसा दिने सहकारीबाट त्यो ब्याङ्कबाट बाहेक औबा सम्भवै छैन र अनि त्यो मिटिङबाट जति पनि बसेको हुन्छ मिटिङ बसेर एउटा 5 लाख रुपियाँ निकाल्ने सर्वसाधारण मान्छेलाई 5 लाख रुपियाँ मिटिङ राख्नुपर्छ र उहाँहरूले अरबौँ खरब करोड पैसा दिँदाखेरि मिटिङ राख्नु नपर्ने र मेरो विचारमा के लाग्छ भने जसले मुद्दा दिएछ रवि लामी छानेले जसले सरकारी पीडितबाट मुद्दा दिएको छ उहाँहरूलाई नै छानबिन गरेर उहाँको समितिले कसरी त्यत्रो ठुल्ठुलो रकम अपचलन गरेर दियो र रवि लामी छाने भनेको पछिल्लो तेस्रो चौथोमा पर्ने व्यक्ति त्यही पनि सरासर उहाँले लिनुभएको छैन र एउटा कर्मचारीले त्यत्रो गर्दाखेरि सरकारले शुद्ध जीविरालाई समात्न पर्ने त्यहाँको केन्द्रीय सहकारी विभागलाई समात्न पर्ने र माथि माथिको निकायहरूलाई समात्न पर्ने ठाउँमा एउटा सर्वसाधारण एउटा कर्मचारीलाई आहा लगाइरहेको छ। सरकार नै अहिले दुई तिहाईको यो भ्रष्ट सरकार हो। जब रविजी गृहमन्त्री हुनुभयो गृहमन्त्री हुनासाथ उहाँले भ्रष्टाचारको फाइलहरूलाई टकटक्याउन थाल्नुभयो तबदेखि यो पुराना दल 33 वर्षसम्म राज गरेर बसेका थिए यिनीहरूको सातो उन्न थालिसकेको थियो। जब रवि सरले गृहमन्त्री हुँदाखेरि आफूले धेरै कामहरू गर्न खोज्दा खोज्दै यिनीहरूले रातारात चाहिँ एउटा व्यापारीको घरमा गएर दुई ठुला शक्ति यो अचम्म हेर्नुहोस् त कुनै देशमा पनि नभएको यो दुईवटा ठुला शक्तिहरू मिलेर सरकार बनाएर नयाँ उदाउन लागेको अब रविले यो देशमा हामीलाई लखेट्छ भ्रष्टाचारीहरूलाई कारवाही गर्ने लिस्टमा सारा नामहरू निस्किसकेको थियो त्यो सही नभएर यिनीहरू रातारात सरकार बनाउने षड्यन्त्रमा लागे त्यो षड्यन्त्र पूर्ण तरिकाले गरेको यो भ्रष्ट सरकारको नियत अहिले छर्लङ्ग जनताले आम साना साना बच्चादेखि एउटा वृद्ध भएका बुवा आमाहरूले पनि बुझिसक्नु भएको छ र तमाम नेपाली यो अहिलेको सहकारी केस उल्टो बनाएर जुन सहकारी ठग भ्रष्टाचारीहरूकोले नै सरकार चलाएको छ र रवि लामिछानेमाथि अहिले सहकारीको नाउँमा अहिले यो गर्न खोजेको राष्ट्रिय स्वतन्त्र पार्टी नयाँ उदाउँदो शक्तिले अब भ्रष्टाचार र व्यतिथिको अन्त गर्ने छ अब हामी पत्ता साफ हुनेछौँ जसरी बङ्गलादेशमा आमाहरू खेदे अब बाहरूलाई लखेट्न युवा जागिसकेको छ त्यही डरले गर्दाखेरि यिनीहरूले अहिले अनेकौँ झुटा मुद्दाहरू लगाइरहेका छन् र यो झुटा मुद्दाहरू लगाउँदाखेरि चितवनवासी चुप लागेर बस्न सक्दैन। हामी पोखरा पनि को कार्यक्रम पनि निहालिरहेका छौँ र चितवनबाट मात्र नभइकन देशैभरिबाट यो बुलन्द आवाज निकालेर हामी शान्तिपूर्ण धरना कार्यक्रममा लागिरहेका छौँ। सरकारले गरेको दमन चाहिँ कमिला चाहिँ मर्ने बेलामा पखेटा हाल्छ अरे क्या यिनीहरूले पखेटा हाल्दैछ केही क्षण केही समय केही मिनटको लागि यिनीहरू अब अन्त्य हुँदैछ मर्ने बेलामा बत्ती पनि उज्यालो हुन्छ अरे क्या त्यही भएको हो यो सरकारको। हामी एकदम आन्दोलन विदेशव्यापी आन्दोलन अहिले छ जुन 77 जिल्लामा तर यदि यिनीहरूले यसरी नै दमन गरिरहन्छन् हामी एक ठाउँमा केन्द्रित भएर यिनीहरू सिंहदरबार घेरेर यिनीहरूलाई रोडमा ल्याएर चाहिँ हामी पछाड्नेछौँ।